This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। संसद विघटनपछि जसरी मुलुक बृहत राजनीतिक अलमलमा परिरहेको छ, ठीक त्यसै गरी समसामयिक विषयका कार्यक्रमहरू पनि अलमलमा परिरहेका छन्। विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ भने नेताहरूबीच आरोप प्रत्यारोपका श्रृङ्खला जारी छन्। आजको कार्यक्रममा हामी यही अलमलको कोरमा पुग्ने प्रयास गर्नेछौँ। मधेसीका नाउँमा राजनीति गर्ने, दलितका नाउँमा राजनीति गर्ने, पिछडिएका क्षेत्र वर्ग जनताका नाउँमा राजनीति गर्ने, तर त्यसका निम्ति काम गर्ने आयोग बन्न नदिने। प्रधानमन्त्री केपी ओलीले आफूलाई काम गर्न असहज भएको भन्दै प्रतिनिधि सभा विघटनको सिफारिस गरे। प्रधानमन्त्रीले संसद विघटन गर्छ, काम गर्न दिएन भने प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिले सदर गरिदिएपछि विकसित भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा नजानिन्दो तरिकाले विपक्षीको भूमिका खोजिरहेका छौँ। विघटन गरिएको प्रतिनिधि सभाको भविष्य के हुने भन्ने निर्णय गर्ने जिम्मेवारी यति बेला सर्वोच्च अदालतको काँधमा रहेको छ। सर्वोच्च अदालतले त्यसबारे आफ्नो अन्तिम फैसला नगरेसम्म यति बेला संसद छैन र संसद नभएको अवस्थामा विपक्षीको खोजी गर्नु आफैमा अपरिपक्व विश्लेषण हुन जान्छ। औपचारिक रूपमा विभाजित भइ नसकेको नेकपा सत्तारूढ र विपक्षीका रूपमा आफै सत्ता र सडकमा रहेको छ। दुई समूह बीच सडकमा आफ्नो पक्षमा भिड देखाउने होडबाजी चलिरहेको छ। मुलुकमा यस्ता परिदृश्य देखिरहेका छन् कि यसअघि त्यस्तो कहिले हामीले देखिरहेका थिएनौँ। राष्ट्रपति उपस्थित हुने राष्ट्रिय समारोहमा जहाँ उपराष्ट्रपतिको उपस्थिति संविधानले अनिवार्य गरेको हुन्छ, तर त्यस्ता समारोहमा उपराष्ट्रपतिले बहिष्कार गरिरहेका छन्। आफै राज्यको एउटा महत्त्वपूर्ण अङ्ग व्यवस्थापिकाको प्रमुखका रूपमा रहेका सभामुख आफै राज्य विरुद्ध मुद्दा गर्न सर्वोच्च अदालत पुगिरहेका छन्। राजनीतिक सिद्धान्तका आधारमा भन्ने हो भने संसद पुनर्स्थापना भए पनि, प्रधानमन्त्रीले भने झैं निर्वाचन हुने अवस्था भए पनि कांग्रेस र कम्युनिस्ट बीच प्रष्ट रूपमा कित्ताकाट देखिएकै छ। आजको राजनीतिक छिनाझपटीमा कांग्रेसले आफ्नो कित्ता भने अझै प्रष्ट गरिसकेको छैन। कांग्रेस प्रधानमन्त्रीले भनेको निर्वाचनको पक्षमा छ वा प्रचण्ड माधव नेपालले भने झैं संसद पुनर्स्थापनाको पक्षमा अझै दुविधा कायमै छ। त्यस्तो कित्ता प्रष्ट गर्ने सन्दर्भमै कांग्रेस भित्र फेरि विवाद देखिएको छ। संविधान ठुलो कुरा हो, लोकतन्त्र ठुलो कुरा हो। 70 वर्ष लडेर ल्याएको यो संविधानलाई भत्काउन खोजिएको छ। पहिलो यसलाई बनाऊ। पालन फिर्ता गर्यो भने ठिक छ, हामीले असंवैधानिक भने हामी जितिरह्यो। अब चुनाव भइहाल्यो भने चुनाव भाग लिनु भन्नु मिल्छ। अहिले भाग लिएर मान्छे दलभित्रको विपक्षको भूमिका र संस्थापनको भूमिकामा देखिएको यही दोमनका बारेमा कांग्रेसको भूमिका आम जनताले जान्न खोजिरहेका छन्। एक हिसाबले भन्ने हो भने कांग्रेस एक खालको अलमलमा रुमलिएको छ। यही पछिल्लो राजनीतिक अलमलकै बारेमा आज हामी कांग्रेस उपसभापति विमलेन्द्र निधि मार्फत कांग्रेसको धारणा जान्ने कोसिस गर्नेछौँ। विमलेन्द्रजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू। अब म एकैछिन यहाँलाई करिब 2 वर्ष अगाडि हामी यसरी नै कुराकानीमा बसेका रहेछौँ। त्यति बेला वर्तमान सरकारको
8 महिनाको अवधि मात्रै सकिएको थियो र त्यति बेला एज अ प्रमुख प्रतिपक्षी दलको नेताका हैसियतले तपाईँले पनि बेनिफिट अफ द डाउट सत्तारूढ पार्टीलाई दिनुभएको रहेछ। 8 महिना त भएको छ, हेर्दै जाउँ। तर तपाईँले त्यो अन्तर्वार्ताको एउटा स्थानमा पुगेर एउटा डर देख्नु भएको थियो कि संविधान र यो व्यवस्थामै समस्या आउन सक्छ भन्ने यहाँले एउटा फियर व्यक्त गर्नुभएको थियो। यो पछिल्लो राजनीतिक घटनाक्रम जुन हामीले भोगिरहेका छौँ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जसरी वर्तमान प्रतिनिधि सभा विघटन गर्नुभयो, सर्वोच्चको निर्णय मात्र बाँकी छ। अवस्था त तपाईँले 2 वर्ष अगाडि परिकल्पना गर्नुभएको जस्तै अवस्था भयो नि। कसरी हेर्नुहुन्छ यो 2 वर्षको अन्तराललाई? अब भूषणजी, तपाईँले मलाई मेरो पछाडिको विश्लेषण, त्यो बेला मैले गरेको राजनीतिको दिशाको अनुमानको बारेमा मैले चर्चा गरेकै थिएँ। संजोग भनौँ, अब राम्रो नराम्रो के भनौँ, मैले जे अनुमान गरेको थिएँ, जे मेरो विश्लेषण थियो, त्यो अहिले पनि सही साबित भएकै छ। म अझ तपाईँलाई त्योभन्दा पछाडि के लान चाहन्छु भने, गएको निर्वाचनको बखतमा अचानक के भनेदेखि 2टा कम्युनिस्ट पार्टीको, तत्कालीन माओवादी पार्टी जसको नेतृत्व प्रचण्डले गरिरहनु भएको थियो र तत्कालीन एमाले पार्टी जसको नेतृत्व ओलीजीले गरिरहनु भएको थियो, दुईटै पार्टीमा ठुल्ठुलो नेताहरू हुनुहुन्छ। दुईटैको एकीकरण भयो, चुनावी तालमेल भयो। त्यो चुनावी तालमेलले पूर्णता प्राप्त गरिसकेको थिएन, तर जोस जोइन्टली उहाँहरू लड्नुभयो। त्यो बेलामा मैले, अब तपाईँले यहाँ मलाई भनि नै हाल्नु भनेदेखि, त्यो बेलामा अन्तर्राष्ट्रिय राजनीतिको कुरा गर्नुहुन्छ भनेदेखि चीनमा चिनिया कम्युनिस्ट पार्टीको काङ्ग्रेसको सम्मेलन भनौँ न, हाम्रो भाषामा सेवन भएको थियो, जसले जुन प्रस्ताव पास गरेको थियो त्यो र यहाँ एकीकरण हुनुको सन्दर्भ पनि मैले कहीँ न कहीँ दिमागमा राखेको थिएँ। र मलाई लागेको थियो यसो हेर्दाखेरि नेपालमा सानो सानो धेरै चिरामा बाँडिएको कम्युनिस्ट पार्टीहरू अब ठुलो पार्टी हामी बनायौँ भन्ने उहाँहरू दङ्ग हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, स्वाभाविक पनि हो। डेमोक्रेटिक फोर्स अथवा डेमोक्रेसीमा विश्वास गर्ने दलहरूको लागि चिन्ताको विषय पनि थियो। तर त्यो बेलामा मैले के भनेको थिएँ भनेदेखि, एउटा प्रतिक्रिया मैले दिएको थिएँ, यो 2टा कम्युनिस्ट पार्टी एक भएको छ, त्यो नेपालमा डेमोक्रेसी, मल्टी पार्टी डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्नको लागि भएको हो जस्तो मलाई लाग्दैन। यसको दुखान्त भयो, यो कथाको 2टा कम्युनिस्ट पार्टीको एकीकरणको कथाको दुखान्त भयो भनेदेखि तपाईँको लोकतन्त्रमाथि खतरा हुन्छ। अब सुखान्त भयो भनेदेखि त कम्युनिस्टहरू पनि डेमोक्रेटाइज भएको मान्नुपर्छ। अब यो सन्दर्भमा मैले 8 महिना सरकार गठन भएपछिको अवस्थाको बारेमा चर्चा गरेको थिएँ तपाईँसँग। र मैले के भनेको थिएँ, मलाई विश्वास के थियो भनेदेखि, एक त कम्युनिस्ट पार्टी जित्नु जसले कि संघीयता, लोकतन्त्र, गणतन्त्रमा खास गरेर सङ्घीय प्रणाली र बहुदलीय लोकतान्त्रिक प्रणालीले विश्वास गर्दैन, संसदीय प्रणालीमा विश्वास गर्दैन कम्युनिस्टहरू। त्यो एक भएको थियो चुनावको बेलामा र त्यसले तपाईँको बहुमत पाएको थियो सरकारमा। त्यसमा पनि त्यो कम्युनिस्ट पार्टीले तय गरेर सरकारको बागडोर सम्हाल्न दिएको केपी शर्मा ओलीजीको हातमा थियो। एक त कम्युनिस्ट, त्यसमा पनि केपी शर्मा ओलीको नेतृत्वमा सरकारको जिम्मेवारी आउनु र उहाँको इमान्दारी एउटा कुरा छ है, म अहिले पनि भन्छु, म नलुकाइकन उहाँ संहिताप्रति उहाँ आफ्नो धारणा राख्नुभयो। संहितामा उहाँको विश्वास थिएन, छैन पनि। गणतन्त्र बैलगाडामा चलेर अमेरिका पुग्ने अथवा अन्तरिक्षमा पुग्ने जस्तै हो भन्नुहुन्थ्यो। पहिले यस्तो सङ्घीय प्रणाली, सङ्घीय लोकतान्त्रिक प्रणाली भर्खर नेपालमा आएको, संविधान भर्खर बनेको, पहिलोचोटि संविधान बनेको, संविधान अनुसारको राज्यको शासन प्रणाली र संरचना अनुसारको सबै अङ्ग उपअङ्गहरूको निर्माण नभइसकेको अवस्थामा ड्राइभरको आयो भनेदेखि प्रणालीमै विश्वास नगर्ने। अनि त्यस कारणले मलाई त्यस बेलामा, अब विमलेन्द्रजी, तपाईँले आई थिङ्क यो डिस्कसनलाई ठिक कोर्समा ल्याउनु भयो जस्तो लाग्छ। अहिले केही भएको छ भने त्यही चुनावमा कार्यगत एकता गरी चुनाव लडेको र पछि एकीकृत हुन कोसिस गरेको वा भएको
दुईटा कम्युनिस्ट पार्टीको स्प्लिटको अवस्थामा अहिले हामी छौँ। भित्रैकै नेताहरू भन्नुहुन्छ पार्टी त फुटिसक्यो, तर निर्वाचन आयोगले त्यसलाई रेकग्नाइज गरिसकेको छैन। अहिलेसम्म तपाईँहरू फुट्नु भएको रेकग्निसन हामीले गरेका छैनौँ भनिरहेको छ। तपाईँले जसरी बताउनु भयो कि वर्तमान प्रधानमन्त्री तपाईँको विचारमा संविधानमा इन्ग्रेभ भएका सेलियन्ट जति फिचर्सहरू थिए, परिवर्तनकारी फिचर्सहरू, गणतन्त्र, संघीयता, स्पेसली संघीयता, धर्मनिरपेक्षता बारेमा त कम्युनिस्ट पार्टीहरूमा खासै चर्चा चासो थिएन होला, बरु तपाईँहरूलाई त्यसमा चित्त बुझेको थिएन। धर्मनिरपेक्षता भनेको के हो भने आचरण र विश्वाससँग सम्बन्धित कुरा हो, यो संरचनासँग सम्बन्धित कुरा होइन। म यहाँ यो विषयमा भन्न चाहन्छु, धर्मनिरपेक्षता भनेको बिलिफसँग कुरा हो। यो धर्मनिरपेक्षता भनेको स्टेटको अथवा गभर्नेन्स सिस्टमको स्ट्रक्चरसँग तपाईँको सम्बन्धित विषय होइन, तर फेडरलिजम र डेमोक्रेसी र रिपब्लिकन भनेको स्ट्रक्चर, तर परिवर्तनको एजेन्डा त थियो नि त। त्यस कारण धर्मनिरपेक्षताको त छुट्टै विषय हो। मैले त्यो बेलामा पनि र अहिले पनि फोकस गर्न खोजेको विषय के हो भनेदेखि सङ्घीय संरचनाको लागि हामीले राज्यको पुनर्संरचना गऱ्यौँ र त्यसै अनुसारको व्यवस्था गर्नको लागि संविधान लेख्यौँ, संविधान जारी पनि गऱ्यौँ। मैले यो पनि भनेको थिएँ, अहिले पनि भन्छु, सबै राजनीतिक दलका नेताहरू, खास गरेर सरकार सत्ता पक्षका नेताहरूलाई, दलहरूलाई के लाग्यो भने अब राजनीतिक कुनै एजेन्डा बाँकी नै छैन। म मिडियालाई पनि पटक पटक भन्दछु भूषणजीको मार्फतमा, मिडिया र कोलमनिस्टहरूले त्यो बेलामा विश्लेषकहरूले पटक पटक के भनेदेखि नाउ वी डु नट ह्याभ एनी पोलिटिकल एजेन्डा टु एड्रेस। अब हामी सल्ट्यो हो, त्यहीँनिर मेरो डिनायल थियो, नो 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 वी आर रङ। मैले के भनेदेखि अहिले थुप्रै पोलिटिकल एजेन्डाहरू एड्रेस गर्न धेरै बाँकी छ। फेरि टेबलमा फेरि आए थुप्रै पोलिटिकल, नट न्यू एजेन्डा, पुरानै सेटल हुन बाँकी थियो। संहिताको लागि जुन हामी नयाँ शासन प्रणाली निर्माण गऱ्यौँ त्यसकै संरचना, जुन हामी नयाँ घर बनायौँ त्यो घरको झ्याल, ढोका, कोठा, बेडरुम कहाँ हुने, किचन कहाँ हुने लगायतका हुन्छ नि त्यो घर बनाउनु लागि। त्यस्तै हामीले 7वटा प्रदेश बनाइदियौँ अनि प्रतिनिधि सभाको लागि 165 निर्वाचन क्षेत्र गरिदियौँ अनि 3 टियरको लागि 753 पालिका गरिदियो। ल अब पोलिटिकल काम सक्यो, अब केही छैन है भन्दा नो। सत्ताधारी दलको र सरकारको एक्जिक्युटिभको, पोलिटिकल एक्जिक्युटिभको र पोलिटिकल एक्जिक्युटिभको लागि काम गर्ने दलहरू भनौँ न, त्यसको लागि इलिजिबल फोर्स जुन हो, उनीहरूको काम के थियो भनेदेखि हामीले ल्याएको सङ्घीय संरचना अनुसारको अङ्गहरू जुन बनाउन बाँकी थियो त्यो बनाइदिनु पर्थ्यो। त्यो गरिएन, त्यो डे 1देखि सुरु गर्नु पर्थ्यो। इमिडिएटली आफ्टर इलेक्सन गभर्मेन्टको फर्मेसन भइसकेपछि गभर्मेन्टले र पोलिटिकल पार्टी के गर्नु पर्थ्यो भनेदेखि, फर इक्जाम्पल सिम्पल भन्दैछु, 7वटा प्रदेश बन्यो, 7वटा प्रदेश सरकार पनि बन्यो, तर 7वटा प्रदेशको सरकारसँग उसको विभिन्न मन्त्रालयहरू जुन हुन्छ 8वटा 9वटा मन्त्रालय, त्यो मन्त्रालयहरूको मार्फतमा एपरेटस थिएन। संविधानकै अनुसूचीमा तपाईँको 3 तहको अधिकार र कर्तव्य को लागि तपाईँको व्यवस्था गरिएको छ र विभिन्न धाराहरूमा जस्तो प्रहरीको सङ्गठन, निजामती सेवा, यी लगायतका कुराहरू मान्नु कि यो त के विषय नै होइन। तर अहिले डेभलप भएको पोलिटिकल डिस्टर्बेन्स संविधानलाई तपाईँले जसरी इरोड भएको देखिरहनु भएको थियो र अहिले पनि देखिरहनु भएको छ नि, त्यो इरोजनलाई रोक्नका लागि यो फ्रेस म्यान्डेटका लागि जाउँ भन्ने जुन प्रधानमन्त्रीको आह्वानबाट चाहिँ नि अवतरित जुन राजनीति छ नि अहिलेको, यसले प्रमुख प्रतिपक्षी दलको स्ट्यान्ड पोइन्टबाट तपाईँहरूलाई त फाइदा भयो नि त। अब गएर फेरि तपाईँहरूले बुझाउन नसक्नु भएको यो विषयमा आउँछु। यो फ्रेस म्यान्डेट आफैमा अलवेज एक्सेप्टेबल यो एक्ट हो, थ्योरी हो, जहिले पनि फ्रेस म्यान्डेटलाई हामीले वेलकम गर्नुपर्दछ त्यो डेमोक्रेसीमा। तर यहाँ अहिले सन्दर्भ जुन छ, हाम्रो नेपालको कन्टेक्स्ट जुन छ या फ्याक्चुअल जुन तपाईँको गिभन सिचुएसनहरू छ, गिभन फ्याक्ट्सहरू छ, त्यसलाई हामी ध्यानमा राखेर नै हामीले विश्लेषण गर्नुपर्दछ र अनुमान गर्नुपर्दछ र कार्यदिशा तय गर्नुपर्दछ। म के भन्छु भने अहिले जुन किसिमले तपाईँले मलाई के प्रति प्रश्न गर्नु भनेदेखि कन्स्टिट्युसनल र सिस्टममा जुन इरोड भयो त्यसलाई फेरि सायद तपाईँको भाषामा आए पनि नआए पनि मैले बुझेको आशा के भने त्यसलाई
क्षतिपूर्ति गर्नको लागि फ्रेस म्यान्डेट त हो नि, त्यो हो प्रतिपक्षले त्यो रूपमा लिएको छ भन्दाखेरि नो। मैले के भन्छु भनेदेखि जसले फ्रेस म्यान्डेटको लागि तपाईँको एक्ट गरेको छ सरकारको नेतृत्व प्रधानमन्त्री, त्यसको कर्मद्वारा नै पनि तपाईँको संविधानमा तपाईँको क्षयीकरण भएको, इरोड भएको हो। सङ्घीय संरचनामा, शासन प्रणालीमा र संविधानको कमी कमजोरी भयो, त्यो कुनै सरकार र प्रधानमन्त्री बाहेकको अदर एलिमेन्ट्सहरूबाट भएको होस्, त्यसलाई रोक्नको लागि प्रधानमन्त्रीले फ्रेस म्यान्डेट ल्याएको होस्, त्यो भइदिएको भए राम्रो हुन्थ्यो। तर यहाँ इन्ट्रेस्टिङली र सिरियसली के हामीले नोटिसमा लिनु पऱ्यो भनेदेखि स्वयं प्रधानमन्त्रीले स्वयं सरकारबाट नै सङ्घीय संरचनाको खिलाफमा कामहरू भएको छ। संविधानको प्रावधान र संविधानको भावनाको विपरीतमा कानुनहरू विधेयकहरू पेश भयो अथवा कुनै विधेयक ल्याइँदै ल्याइएन संविधानलाई निष्क्रिय पार्नको लागि, अकर्मण्य बनाउनको लागि, संविधानलाई तपाईँको कार्यान्वयन हुने योग्यमै नगर्नको लागि बनाइयो। त्यस कारणले म फर्किन्छु। ओके, म एकैछिन तपाईँले अहिले जसरी डोमेस्टिक रूपमा संविधानमा भएका कमी कमजोरीलाई भर्दै लिएर जाने जुन प्रयास आन्तरिक रूपमा नेपालमा राजनीतिक दलका तर्फबाट हुनुपर्थ्यो, सत्ताधारी दलका तर्फबाट हुनुपर्थ्यो, सत्ताधारी प्रधानमन्त्रीका तर्फबाट हुनुपर्थ्यो, वा अरू बाँकीले भन्लान् विपक्षी पार्टीले पनि त्यो गर्नु पर्थ्यो होला। तर एउटा कुरा हामी अझै पनि चपाइरहेका छौँ। एउटा चिज म फेरि यहाँको ध्यानाकर्षण गर्न चाहन्छु। नेपालमा जुन एक्सर्साइज सर्वसम्मतिका आधारमा जसरी हामीले नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख अङ्कित जुन नक्सा सार्वजनिक गऱ्यौँ र त्यसलाई हामीले अनकन्डिसनली संसदबाट जसरी पास गऱ्यौँ र कोर्ट अफ आर्म्स त्यही संविधानमा हामीले समावेश गरायौँ, नेपालको आन्तरिक राजनीति एकतिर गइरहेको थियो। त्यसले नेपालको जियोपोलिटिकल राजनीतिलाई बेसकन तरङ्गित गरिदियो। त्यो तरङ्गित भएको जियोपोलिटिकल राजनीति नेपालले कहाँ थाप्न सकेन भन्दाखेरि म गलत हुन्छु? इन्टायरली डिफ्रेन्ट थिङ। नो, कालापानीको इस्यु र तपाईँहरू धेरै चिजलाई सर्वसम्मतिका आधारमा त्यो संसदबाट पास गर्न सक्नुहुन्थ्यो। तर तपाईँहरूले सरकारले यहाँ के भन्दैछ भनेदेखि कालापानी इस्युमा सर्वसम्मति भयो, कोर्ट अफ आर्ममा सर्वसम्मति भयो, जुन कुरामा सर्वसम्मति। त्यसैले म भन्दछु यो पनि एउटा इभिडेन्स हो, यो पनि एउटा रेफरेन्स दिन सकिन्छ। सरकारले यदि संविधानको प्रावधान अनुसार र जुन प्रणाली हामीले नयाँ नेपालमा ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, त्यसको सम्वर्धनको लागि, त्यसको सुदृढीकरणको लागि तदनुकूलको कामहरू जहाँ जहाँ गर्छ त्यहाँ प्रतिपक्षको सहयोग रहन्छ। सजिलै सहज ढङ्गले सर्वसम्मति पनि हुन्छ। त्यो गर्दै गरेन। त्यस कारणले डे वानदेखि नै सरकारले तपाईँको सङ्घीयताको सन्दर्भमा गर्नुपर्ने बाँकी कामहरू गर्दै गरेन। कानुन बनाउन पनि अग्रसर भएन र संरचनाहरू निर्माण गर्न अवसर भएन। प्रदेशहरूलाई, स्थानीय तहहरूलाई तपाईँको संविधान अनुसार र सङ्घीय सिद्धान्त अनुसार त्यसलाई अधिकार सम्पन्न बनाउन र त्यो अधिकारको कार्यान्वयन गर्नको लागि उपकरणहरूको रूपमा रहने सङ्गठनहरू दिनको लागि कामै गर्नुपर्छ। त्यो काम गर्दै गरेन हो। त्यहाँनिर मेरो ध्यान हो। यो दुईवटा अलग अलग विषय हो, दुईवटा अलग अलग विषय हो। त्यस कारणले यहाँ मैले के यहाँ भन्न चाहन्छु भने भूषणजी मार्फत भने अहिलेको यो सरकार जसमा तपाईँ जुन बेलासम्म तपाईँको संसद विघटन भएन, संसद विघटनभन्दा पहिलेको अवस्थालाई हेर्नुहोस् न। संसद विघटन भन्दा पहिलेको अवस्थामा प्रतिपक्षको एउटा अवस्था थियो। सत्ताधारी दलभित्रैमै तपाईँको दुईवटा समूह भयो, ओलीजीको समूह र प्रचण्ड माधव नेपालीको समूह। त्यो समूहले एकअर्कालाई हटाउन खोज्यो। प्रारम्भिक दिनमा तपाईँहरूकै मिडियामा आएको कुरालाई हेर्दै हो भनेदेखि त उहाँहरूको एकीकरणको कुरा अगाडि बढेन। एकीकरणको अगाडि कुरा बढ्दाखेरि के हो भनेदेखि त्यसमा तपाईँहरू रमाइरहनु हो। सरकारकै साथमा पनि विपक्ष लागिरह, तपाईँ र म कुराकानी गरिरहेको अहिलेको अवस्थामा एकैछिनलाई मानव संसद छैन, प्रमुख प्रतिपक्षी दलको हैसियत पनि छैन। अब सबै समान लेभल प्लेइङ ग्राउन्डमा पुगिसक्यो। अब यो संसद चाहिँ नि प्रधानमन्त्री छैन, संसद बाहिर छ नि त। अब अहिले त अब सरकारभित्रै प्रतिपक्ष छ, पार्टीभित्रै छ होइन। तपाईँहरूको त त्यसमा पनि विपक्षीको रोल खुम्चिएको छ। भन्दैछु म भन्न रोल त खुम्चिएको नखुम्चिएको त्यो विषय छुट्टै होला, आफू आफ्नो विश्लेषण कुरा हो।
र म यहाँ तथ्यको बारेमा के भन्न खोजेको छु भनेदेखि प्रचण्डजी र माधव नेपालजीको र ओलीजीको बिचमा एउटै पार्टीमा सत्ताधारी पक्षमा विवाद भएको कारण के हो? कारण के भने सुरुमा अखबारमा जुन आयो, मिडियामा जुन आयो, उहाँहरूको भाषामा जुन आयो के भनेदेखि सुरुमा के आयो, जुन बेलामा एकीकरण भएको थियो त्यो बेलामा आधा अवधिसम्म सरकार सञ्चालन गर्ने ओली र प्रचण्डको बिचमा सहमति भएको भन्ने कुरा आयो। सत्य असत्य के हो उहाँहरू नै जान्नु होला, बाहिर त आयो। म त अझ छोडिदिउँ भन्छु त्यो कुरालाई। होइन, त्यो छोड्ने कुरा आयो न। म किन भन्दैछु भने त्यसपछि फेरि के आयो, ल प्रधानमन्त्रीको एउटा पदबाट अध्यक्ष पद र प्रधानमन्त्री पदबाट हट्नु पर्यो भन्ने आयो भने विवादको कारण जेसुकै भए पनि हाम्रो प्रतिपक्षको र मेरो विश्लेषण, मेरो आरोप भिन्दै छ। सरकारमाथिको आरोप मेरो के छ भने सरकारले सङ्घीय संरचना अनुसार र संविधान अनुसार काम गरेन भन्ने प्रतिपक्षको हैसियतले मेरो आरोप त्यो हो ओलीमाथि। उहाँहरूको आरोप के छ भनेदेखि पद भागबन्डा अनुसार जुन सहमति भएको थियो आधा अवधि चलाउने ओलीले, आधा अवधि प्रचण्डले, अथवा के गर्ने अध्यक्षको पद दुईटा। तर होइन, अहिले अब यो डिस्कसन अहिलेको अवस्थामा फेरि नल एन्ड भोइड भयो जस्तो लाग्छ। त्यही पार्टीका प्रधानमन्त्री जसलाई प्रश्नहरू तेर्साइएको थियो उहाँले संसद विघटन गर्ने घोषणा गरिसक्नुभयो। मेरो भूषणजी तपाईँको मार्फत यही विश्लेषणको पद्धतिमाथि मेरो तपाईँको प्रति प्रशंसा टिप्पणी छ। प्लिज। भूषणजी तपाईँको मार्फत यही विश्लेषणको पद्धतिमाथि मेरो तपाईँको प्रति प्रशंसा टिप्पणी छ। प्लिज। त्यो के हो भनेदेखि नन्दन भाइ भयो तर उहाँहरूको झगडामा तपाईँहरूलाई के इन्ट्रेस्ट? राइट, एकदम भन्न चाहन्छु। त्यस कारण म के भन्छु, प्रतिपक्षले अप्ठ्यारो पारिदिएर संसद विघटन गएको होइन हो, म त्यही भन्दैछु। त्यसले नबिर्सिदिनुहोस्। हामीले त्यो पनि भनेको छैन, प्रधानमन्त्री पनि कहाँ भन्नुभएको छ त्यो? रोगको कारण होइन, रोग त्यही त। हामीले विश्लेषण गर्दा के हो, ल संविधान अनुसार संविधानलाई ट्र्याकमा ल्याउनु पर्यो, प्रतिनिधि सभा विघटन भयो, अब सरकारले गरेको कुरामा पार्लियामेन्ट्री सिस्टममा मानिदिनुपर्छ भन्ने एउटा पक्ष, मान्नु हुँदैन निर्वाचन जानुपर्छ भने अर्को पक्ष भन्ने किसिमको मात्रै केन्द्रित भएर बहस गरिरहेका छौँ। त्यो बहसमा ठिकै पनि विगतमा पनि भएका थिए संसद विघटनहरू। हो, ठिक छ। अहिले रमाउनु अर्कै ठाउँ। तर मैले के भने, मैले खालि कारण के भनेदेखि यो प्रतिपक्षीको कारणले गर्दाखेरि संसद विघटन भएको अथवा संसद विघटनको अवस्थामा सरकार पुगेको अवस्था होइन, म यहाँनिर आउँछु। तर पुग्यो, अबको वे फरवर्ड के? अब त्यसमा आउनु सक्छ। अब कङ्ग्रेसको स्ट्यान्ड चाहिँ नि संसद पुनर्स्थापना भइदिए हुन्थ्यो भन्ने प्रार्थनामा केन्द्रित छ कि होइन? अब चुनावमा जाने हो केटाकेटी हो, छोला बाँधा के कुन मनस्थितिमा हुनुहुन्छ तपाईहरु? जान्न खोज्नु भएको छ भने मैले डे 1 देखि भनिरहेको छु, प्रधानमन्त्रीको असंवैधानिक कदम, प्रधानमन्त्रीको अलोकतान्त्रिक कदम जुन प्रतिनिधि सभाको विघटन हो, त्यसलाई हामी नेपाली कांग्रेसले असंवैधानिक अलोकतान्त्रिक भनेका छौँ। यो अधिनायकवादी कदम नै हो र यसले तपाईको जनताको भावनालाई जनादेशलाई, मतदाताको मतलाई अपमान नै गरेको छ भन्ने हाम्रो निष्कर्ष हो। नम्बर 1। नम्बर 2, अब उपचार के त भन्दाखेरि मैले के भनिरहेको छु भनेदेखि प्रधानमन्त्रीको असंवैधानिक कदमबाट देशले, प्रणालीले र संविधानले के गुमाएको छ? प्रतिनिधि सभा गुमाएको छ। त्यसको जे गुमाएको छ त्यो प्राप्त गर्नु नै यसको उपचार हो। प्रतिनिधि सभा गुमाएको छ, प्रतिनिधि सभा प्राप्त गर्नु नै यसको उपचार हो। पक्राउनुस् है। तर कतिवटा बाटो छ त प्रतिनिधि सभा प्राप्त गर्ने? 2टा बाटो छ। एउटा बाटो पुनर्स्थापना, अर्को बाटो प्रतिनिधि सभाको गठन अथवा निर्वाचनद्वारा गठन। सो वी हैव 2 वेज। यो निर्विकल्प हो, एउटा मात्रै बाटो छैन, 2टा विकल्प छ। प्रतिनिधि सभाको पुनर्स्थापना पनि एउटा बाटो हो र प्रतिनिधि सभा गठन गर्नको लागि निर्वाचन पनि अर्को बाटो हो। तर प्रतिनिधि सभाको विघटन यदि असंवैधानिक हो भने त्यो असंवैधानिक बाटोबाट कसरी तपाईँ फेरि चुनावको चाहिँ संवैधानिक बाटो समात्न जान सक्नुहुन्छ र? 2टा अलग अलग कुरा हो। प्रतिनिधि सभा भन्दैछु, प्रतिनिधि सभा is a different institution and election is a different institution. Election तपाईको अवैध बाटो होइन। इलेक्सन
ओलीजीले निर्माण गरेको बाटो होइन। प्रतिनिधि सभाको विघटन ओलीजीले निर्माण गरेको कदम हो। निर्वाचन त संविधानमा भएको प्रावधान हो, जुन संविधान हामीले बनाएका हौँ, संविधान सभाले बनाएको हो। त्यसकारणले यसको संसद विघटनको प्रावधान संविधानमा छैन, तर निर्वाचनको प्रावधान संविधानमा छ। त्यसकारणले संसद विघटन भयो, असंवैधानिक भयो भन्न मिल्यो। अब निर्वाचन त्यसै कारणले निर्वाचन असंवैधानिक हुन्छ भन्नु तपाईँको यो त अत्यन्त निराधार तर्क हुन्छ र माफ गर्नुहोला, यो अज्ञानी तर्क हुन्छ। होइन, यदि संसद विघटन चाहिँ असंवैधानिक छ भनेदेखि कांग्रेस किन भन्न सक्दैन संसदको पुनर्स्थापना नै संवैधानिक बाटो हो भनेर? हामीले भनिरहेका छौँ। कहाँ भन्नुभएको छ? यही मात्रै भनिरहेको छु भन है, म यही आउँदैछु मतलाई। संसदको पुनर्स्थापना नै अथवा संसदको पुनर्स्थापना मात्रै भनिरहेको छैनौँ, तर हामीले के भनेछौँ, संसदको पुनर्स्थापना पनि एउटा बाटो हो र संसदको लागि निर्वाचन पनि एउटा बाटो हो। दुईटै बाटो वैध बाटो हो, दुईटै बाटो लोकतान्त्रिक बाटो हो, दुईटै बाटो राजनीतिक सम्पन्न बाटो हो। तपाईँहरूको पार्टीभित्र पनि त आधारभूत अलमल त छ नि। रामचन्द्र पौडेलजी होइन संसद पुनर्स्थापना नै एक मात्रै बाटो भनेर क्लियरली भनिरहनु भएको छ। हामीसँग त्यो भन्नुभएको छैन, बाहिर के भन्नुभएको छ उहाँको कुरा हो, मैले भन्ने कुरा आएन। होइन, बाहिर त त्यही संविधान सम्पन्न बाटो कसले के भन्नुभयो छोडिदिनुहोस् न। हामीले सिम्पल कुरा हो, यो कसैले भन्नु पर्दैन, कसैले भन्नु पर्दैन। तपाईँले भन्नुहोस् न, अरूले भन्नुहोस् न। यो खालि नेपाली कांग्रेस पार्टीको, यो शेरबहादुरजीको, रामचन्द्रजीको र वीरेन्द्रजीको क्लियर गरिदिनुहोस् न त। मात्रै विषय होइन, म भन्दैछु। म बाहिर भित्रको कुरा भन्दा पनि अलमल तपाईँहरूको चाहिँ नि आन्तरिक छैन, छलफलबाट निस्किएको चाहिँ संवैधानिक बाटो कुन? हामी अलमल छैन, स्वाभाविक हो। के छ भने बाटो दुईटै बाटो हो। अदालतमा बहस चलिरहेको छ, अदालतको निर्णय हामी स्वीकार गर्छौँ। अदालतले संविधान सम्मत निर्णय गर्छ नै भन्ने हामीले विश्वास छ अदालतमाथि। त्यसकारणले अदालतको निर्णय पर्खिनु पर्यो। तर बाटो जहाँसम्म कुरा छ त निर्वाचनलाई असंवैधानिक भन्न मिल्दैन। अब म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु। मैले बोल्न चाहेको त थिएन प्लिज, तर भूषणजी हुनुभएको भने तपाईँको मार्फतले बोल्न चाहन्छु प्लिज। नेपालमा पहिलो संविधान सभाले तपाईँको संविधान निर्माण गर्न सकेन। संविधान सभाको म्याद सक्यो। एकचोटि सुरुमा मैले भनेको थिएँ, त्यो बेला महामन्त्री थिएँ म नेपाली कांग्रेस राजनीतिक पार्टीको। मैले भनेको थिएँ आइदर एक्सटेन्सन अफ द सीए कन्स्टिट्युसन एसेम्ब्ली, संविधान सभाको या त अवधि थप्नु पर्यो या अर्को निर्वाचनको डेट तोक्नु पर्यो। त्यो बेलामा धेरै ठुल्ठुलो नागरिक समाजका विद्वानहरू, संविधानविदहरू, पत्रकारहरू धेरैले सम्पादकीयहरूमा आयो, ल कस्तो भन्नु, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। आज भन्दैछु म त्यो के भन्नु, ल आफ्नै के अरे आफ्नो आयु आफै बढाउने कस्तो यो संविधान सभाका सदस्यहरू हुनुहुन्छ उहाँहरू भन्नु नम्बर 1। मैले भने होइन, नेपाललाई फेल्ड स्टेटको रूपमा हामी प्रभावित गर्न चाहेका छैनौँ। संविधान सभाले चुनाव संविधान दिन सकेन। जबसम्म नयाँ संविधान दिँदैनौँ हामीले तबसम्म यसको म्याद बढाउनुपर्छ। केही दिन म्याद बढाइयो, त्यसमा पनि संविधान दिन सकेन। फेरि कुरा आयो, अब के गर्ने, दोस्रो संविधान सभाको चुनाव गरौँ भन्ने कुरा आयो। त्यो बेला पनि कुरा चलाएको थियो, 47 सालको संविधान ल्याउँ, दोस्रो संविधान सभा किन हुने। संविधानविदहरूले पनि के भन्नु हो भनेदेखि त यो संविधानमा लेखेकै छैन दोस्रो दुईपटक संविधान सभाको चुनाव हुन्छ। म आज भूषणजी तपाईँको मार्फतबाट यो संविधानविदहरूलाई, राजनीतिक शास्त्रीहरूलाई र छलफलमा भाग लिने विद्वानहरूलाई म सोध्न चाहन्छु, दोस्रो संविधान सभाको त निर्वाचन भयो, दोस्रो संविधान सभाको निर्वाचन कसले गराउनु हो? खिलराज संविधानमा लेखेको थियो दुईटै कुरा थिएन। त्यो बेलाको तत्कालीन अन्तरिम संविधान जुन थियो, न प्रधान न्यायाधीशले सरकार बनाएर निर्वाचन गराउँछ लेखेको थियो, न तपाईँको दोस्रो पटक संविधान सभाको चुनाव। त्यो त फेरि लङ्गडो शोक त तपाईँले त्यति बेला पनि त गर्नुभयो नि। भूषणजी तपाईँहरूले त्यो अब तपाईँको आफ्नो स्वतन्त्रता भन्नुहोस् लङ्गडो हो। तर जुन संविधान जारी भयो र सङ्घीय प्रणाली ल्यायौँ, गणतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, समावेशता ल्यायौँ भनेर आज गर्व गर्दछौँ, त्यो कुन प्रक्रियाबाट ल्यायौँ? दोस्रो संविधान सभाको निर्वाचन गरेर, जुन दोस्रो संविधान सभाको निर्वाचनको प्रावधान तत्कालीन संविधानमा लेखिएको थिएन। तर सर्वसम्मतिबाट फेरि तपाईँहरूले संविधान संशोधन गर्नुभयो अन्तरिम संविधान। त्यसकारण म के भन्छु भनेदेखि संविधानभित्र यदि समाधान हुँदैन भने
sovereign people is the authority to give the solution, provide the solution, to resolve the conflict, to resolve the dispute everywhere acceptable in the world. तर सर्वोच्च अदालत त संविधानको रक्षा गर्ने एन्टिटी त हो नि। त्यसैले आशा गर्दैछौँ हामी, त्यसैले सर्वोच्च अदालतले संविधान सम्मत निर्णय दिन्छ भन्ने हामीले आशा गर्छौँ। अनि निर्वाचनको तयारी गर्न थाल भनेर तपाईँको कार्यकर्तालाई किन आह्वान गरिरहनु भएको छ तपाईँहरू? किन नगर्ने, के भजन गर्ने, के गर्ने, भजन गर्ने? निर्वाचनको तयारी त सब यो फेरि यहाँ भन्दैछु प्लिज, यो कुरालाई तपाईँले राम्ररी ठाउँ दिनु होला। संविधान संसदको विघटन प्रधानमन्त्री नगरेको भए पनि हामी निर्वाचनको तयारी गर्नु पर्दथ्यो र हामी लागिसकेका छौँ। म यो भन्न चाहन्छु तपाईँको मार्फतबाट, नेपाल अरू पार्टीले के गरेछ थाहा छैन, मेरो जानकारीमा अरू पार्टी पनि निर्वाचनको तयारीमा गइसकेका थियो। प्रतिनिधि सभा विघटन हुने र नहुनेसँग सम्बन्धित मात्र के हो भनेदेखि निर्वाचन कहिले हुने, ढिलो हुने कि चाँडो हुने मात्रै विषय हो। तर निर्वाचनको तयारीको जहाँसम्म विषय हो नेपाली काङ्ग्रेस निर्वाचनको तयारीमा पहिले पनि थियो, अहिले पनि छ र तपाईँको माध्यमबाट भन्न चाहन्छु सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई मात्रै होइन, सबै राजनीतिक दललाई, जनताले, मतदातालाई निर्वाचनको लागि तयार हुनुहोस् भन्न चाहन्छु। म यसमा कुनै तपाईँ डेमोक्रेट हुने अनि तपाईँ चाहिँ इलेक्सन सिस्टममा विश्वास गर्ने, तपाईँले संविधानमा विश्वास गर्ने अनि निर्वाचनको तयारी नगर भनेर रोक्ने तपाईँ? निर्वाचनमा जाने जुन प्रक्रिया अवलम्बन भयो अहिलेको नेपाली राजनीतिमा त्यसलाई अप्रजातान्त्रिक असंवैधानिक किन नामाकरण गरिरहनु पर्यो त? कसले भनेको छ? हामीले भनेको छैनौँ। अहिले भर्खर भने होइन, असंवैधानिक कदमका कारण प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक भने हो, निर्वाचनलाई भने। म अघिदेखि त्यही भन्दैछु तपाईँलाई। तर दुईटा अलग अलग विघटन केका लागि भन्दा निर्वाचन फ्रेस म्यान्डेटकै लागि भनेर भनिएकै छ नि, मिति तोकिएको छ। ठिकै छ, प्रतिनिधि सभाको विघटन छ त्यसलाई असंवैधानिक हो भनेर अदालतले तपाईँको त्यसलाई बदर गरिदिएर पुनर्स्थापना गर्यो भने त्यो पनि एउटा बाटो हो पुनर्स्थापनाबाट। हाइपोथेसिस म तपाईँलाई बताउँछु, लेट्स प्ले द हाइपोथेसिस। तपाईँको प्रतिनिधि सभाको पुनर्स्थापना भयो भने त्यो पनि एउटा बाटो हो र त्यो भने त्यसपछि त 2079 सालमा 79मा 2079 नेपाली विक्रम सम्वतको अनुसारमा त चुनाव त गर्नै पर्थ्यो नि त। अनि के चुनावको दिन, चुनावको के नोमिनेसनको दिन मात्रै दलहरूले चुनावको तयारी गर्छ? पुनर्स्थापना भयो भने पनि अन्तत्वगत नेपाल निर्वाचनमै जान्छ भन्ने एउटा अर्को लड्डु त तपाईँहरूको हातमा छँदैछ। अर्को लड्डु होइन, अब तपाईँको हातमा लड्डु छैन भने मैले के गर्ने? हाम्रो हातमा त लड्डु हुने कुरो भएन। हो, जनताको हातमा लड्डु छ, यो पुरै जनताको हातमा, सभरेन पिपुलको हातमा लड्डु छ। दुईटै अवस्थामा म पटक पटक भन्दैछु, एउटा मात्रै विकल्प। तर एउटा हाइपोथेसिसमा टेकौँ न त एकैछिनमा। हामी बौद्धिक विलास गर्नलाई एकदम भन्छु, संसारमा कुनै पनि चिज निर्विकल्प हुँदैन, राजनीतिमा त झन् हुँदै भगवान पनि निर्विकल्प हुँदैन। एउटा हाइपोथेसिसमा टेक्न चाहन्छु, राजनीतिमा मात्रै होइन, एउटा मैले कुरा गर्छु। धर्म पनि कृष्णजीबाट धर्मको मान्नुहुन्छ नि, कृष्णजीले भन्नुहुन्थ्यो मेरो गडसँग डाइरेक्ट हटलाइनमा कुरा हुन्छ होइन, हामी कृष्णजीले उसमा छ। भगवान पनि निर्विकल्प हुँदैन भनेर कृष्णजीले पनि भन्नुहुन्छ र हामी सबै धर्म, राजनीतिमा मात्रै होइन धर्ममा पनि के मान्दछौँ भने भगवान पनि निर्विकल्प हुँदैन। त्यस कारणले आजको कुनै पनि सङ्कटको समाधानको लागि एउटा बाटो मात्रै छ, यो निर्विकल्प बाटो हो। तपाईँहरू जस्तो लोकतान्त्रिक पार्टीका लागि निर्वाचन भन्ने शब्द र निर्वाचन भन्ने जुन अपर्च्युनिटी छ त्यो त सुखद कुरा हो। काङ्ग्रेसका हातमा यो पनि भन्न चाहन्छु, काङ्ग्रेसका दुई हातमा लड्डु आयो भनेर अरूले लड्डु खोजेको हो कि रिसाएको हो कि? होइन, रिसाएको होइन। म एउटा हाइपोथेसिसमा आज टेकेर प्रश्न गर्नै चाहन्छु। तपाईँले जसरी पहिलो संविधान सभाको अवसानपछि दोस्रो संविधान सभाको निर्वाचन गर्नका लागि जस्तो किसिमको सरकार एउटा सर्वदलीय सहमतिबाट पारित भयो र तात्कालीन अन्तरिम संविधान जसरी संशोधन भयो, अब त्यो संशोधन गर्नका लागि संसद एकैछिनलाई छैन मानौँ, जबसम्म सर्वोच्चले अन्यथा डिसिजन दिँदैन। यदि एकैछिनलाई मानौँ निर्वाचनतर्फ उन्मुख भयो भने अहिलेको सत्तालाई निर्वाचन गराउनका लागि सरकार मान्न तयार हुनुहुन्छ तपाईँहरू? पुनर्स्थापना भयो भनेदेखि मान्नुहोस् न, अब तपाईँसँग प्रतिप्रश्न मेरो प्लिज। पुनर्स्थापना भयो भनेदेखि तीनटा कुराहरूको सम्भावना हुन्छ। पहिले विकल्पहरूमा निर्विकल्प केही पनि छैन है। प्लिज। एउटा विकल्प के हुन्छ पुनर्स्थापना भयो भनेदेखि तपाईँको प्रचण्डजीलाई नेपाली काङ्ग्रेसको समर्थन भएर उहाँले प्रधानमन्त्री बन्नु होला, नम्बर 1।
अथवा दोस्रो विकल्प छ शेरबहादुरजी प्रचण्डको समर्थनमा प्रधानमन्त्री होला, अथवा तेस्रो विकल्प छ केपी ओलीजी तपाईँको प्रचण्डको समर्थनमा प्रधानमन्त्री होला। त्यो त नहोला अहिलेको स्थिति हेर्दा, तैपनि सम्भावना छ। ल माने उहाँले मिल्न सक्नु माने उहाँहरूले भन्दै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ है भूषणजी, उहाँहरू दुवैतिरको कुरा ओली पक्ष र प्रचण्ड पक्षको कुरा हेर्नुहुन्छ भने उहाँहरूको साथीहरूले के भन्नुभएको छ भनेदेखि यो 29 बुँदे र 38 बुँदे के छ नि एकअर्काको विरुद्ध आरोप, त्यो उहाँहरू त फिर्ता लिएर आत्मालोचना गर्नुभयो भनेदेखि मेलमिलाप हुन सक्छ भनेर भनिरहनु भएको छ नि त। अब यति हाकाहाकी भनिरहेको कुरालाई तपाईँ हामी कसरी भनिरहेछौँ? मानौँ कि हामीले उहाँहरूको बारेमा जानकार छौँ, हामी नै अधिकारी व्यक्ति छौँ भनेर हामीले ठोकुवा भन्छौँ, होइन ठोकुवा नगरौँ माने होइन। उहाँहरूले भनिरहेको छ मिल्न सक्छ, शर्त के हो भनेदेखि तपाईँको पूर्व शर्त दुइटैले एकअर्कामाथिको आरोप फिर्ता लिने आत्मालोचना गर्ने भने पुरा हुनसक्छ, मिल्न सकिन्छ भनेर उहाँहरू आफै भन्नुहुन्छ। जो झगडिया हो झगडियाले आफै भन्दैछ अनि हामी भन्छौँ होइन मिल्दैन भन्छौँ। त्यस कारणले अब अनुमान गर्ने हो भने सबै सम्भावनालाई हामीले ध्यान राख्नु होइन, सम्भावनाहरूलाई कुरेर बस्ने हो भने त जति सम्भावना पनि होला नि। राइट हो। त्यसैले नेपालमा अहिले त्यही भइरहेको छ। नेपालमा मैले तर तपाईँहरू जस्तो प्रजातान्त्रिक पार्टीले आफ्ना कार्यकर्ताहरूलाई, नेपालका भोटर्सहरूलाई, नयाँ युवा पङ्क्तिलाई चाहिँ नि अब नयाँ म्यान्डेटका लागि तयार हो भनेर 1-2 टुक निर्देशन किन दिन सकिरहनु भएको छ? मेरो प्रश्न त्यति मात्रै हो। हामीले के भनेछ भने होइन, निर्वाचनको लागि तयार हुन त हामीले भनिरहेको मात्रै होइन, गरिरहेको छौँ र प्रतिनिधि सभा विघटन हुनुभन्दा पहिलेदेखि नै निर्वाचनको लागि तयार हो है भनेर हामीले देशभरि भनिरहेको छौँ नेपाली काङ्ग्रेसले। र नेपाली काङ्ग्रेस मात्रै होइन, अरू पार्टीले पनि गरिरहेको छ, सबै पार्टीले गर्छ। चुनावको तयारी भनेको त चुनावको तिथि घोषणा भइसकेपछि मात्रै हुँदैन नि त। आवधिक निर्वाचनमा त पिरियडिकल इलेक्सनको सिस्टममा त जब तपाईँको नजिक आउन थाल्छ 1-2 वर्ष अगाडिदेखि तपाईँको विस्तृत रूपमा निर्वाचन केन्द्रित सम्पूर्ण कार्यक्रम हो निर्वाचन केन्द्रित नै हुने गर्दछ। त्यो त हामी तयारीमा थियौँ नि, अहिले पनि छौँ, त्यस कारण भनिरहेको पनि छौँ। अब रह्यो के भनेदेखि प्रतिनिधि सभाको पुनर्स्थापना भयो भने जो कि नाजायज छैन। काङ्ग्रेसले अफर पाएको हो दुवै पक्षबाट, प्रचण्डजीका तर्फबाट पनि केपी ओलीको तर्फबाट पनि, ल है भइहाल्यो यदि भनेदेखि तपाईँ हो प्रधानमन्त्री तपाईँको मार्फत यति टाइम भन्छु अफर आएको भन्छु, त्योभन्दा बढ्ता मैले खोल्न चाहे आएको हो। तपाईँको मार्फत यति टाइम भन्छु अफर आएको भन्छु, त्योभन्दा बढ्ता मैले खोल्न चाहे आएको हो। गाह्रो मुखमा बुझो त्यसरी आएको हो र त्यही पनि त्यसैले म तपाईँलाई बताउँछु। म यो हाम्रो सभापतिजीको बारेमा र नेपाली काङ्ग्रेसको बारेमा 2 हातमा लड्डु भन्छ नि तपाईँहरू भनिरहन्छ पदको, त्यो यदि पदको लोभ प्रधानमन्त्रीको लोभ मात्रै भइदिएको भए त प्रधानमन्त्रीको बन्ने त को आधिकारिक तपाईँको अफर आएको भने उहाँले हुन्छ भनिदिनु हुन्थ्यो नि त। यो सिस्टमको कुरा हो, यो प्रधानमन्त्रीको पदको लोभमा गएर सिस्टमसँग जोडिएको विषयलाई ओझो राख्दिनँ भनेर म पनि त्यसको एउटा साक्षी छु। प्रधानमन्त्री पदको लागि नेपाली काङ्ग्रेसले अफर आएको साक्षी म आफै छु। मेरो तपाईँको अन्तर्वार्ता सुन्नु भनेदेखि जसले तपाईँको मलाई शेरबहादुर देवाललाई गएर यो भन्नुहोस् भनेर भन्नुभएको थियो त उहाँले मेरो अन्तर्वार्ता सुनेर बुसु हाँस्नु होला। तर शेरबहादुर देवालले इन्कार गरिदिनु भयो। यो पदमा प्रधानमन्त्री पदसँग यो सिस्टमलाई तपाईँको ट्रेड अफ गर्न मिल्दैन भन्ने कुराको प्रयोग जब यहाँ धेरै आउँछ नि, पद पाएर जे पनि गर्छ काङ्ग्रेसले भनेर चाहिँ होइन, मै हुँ साक्षी, एउटा वान अफ द साक्षी। त्यो पनि संसद पुनर्स्थापना भयो भन्ने सम्भावनामा टेकेर होइन त। अब एकैछिन तपाईँ ठिक छ, तपाईँले आजको कन्भर्सेसनमा नेकपा जसरी एकीकृत हुने अवसरमा चाइनिज नेसनल काङ्ग्रेसको कन्भेन्सनको रेफरेन्स जसरी लिनु हो, जियोपोलिटिकली कुनै मित्र राष्ट्रलाई नेपालमा कम्युनिस्टहरू एकीकृत हुनुपर्छ भन्ने एउटा भित्री जियोपोलिटिकल आकाङ्क्षा थियो भन्ने कुराको इङ्गित तपाईँले गर्नुभयो। त्यो होइन, मैले घटनाक्रम भने त्यो टाइम त्यस्तै भएको थियो। चिनमा तपाईँको चाइनिज कम्युनिस्ट पार्टीको कङ्ग्रेस भएको थियो र उहाँहरूले राख्नु भएको थियो, प्रस्तावहरू पास भएको थियो, देश संसारभरि चर्चित जो कङ्ग्रेसको एजेन्डाहरू भएको थियो। र त्यही बेलामा यता नेपाल कम्युनिस्ट पार्टी र तत्कालीन माओवादी पार्टी र एमाले पार्टी भनौँ न को एकीकरण भएको थियो।
टाइम लाइन हेर्ने हो भने दुवैतिर चीनमा पनि त्यत्रो पोलिसीमा डिपार्चरै भएको थियो चाइनिज कम्युनिस्ट पार्टीको पोलिसीमा अन्तर्राष्ट्रिय दृष्टिकोणमा तपाईँको वान पार्टी सिस्टम मैले इफ आई एम नट रङ त्यसमा सबभन्दा मलाई रुचिको विषय डु यु सस्पेक्ट अ लिङ्क बिट्विन पोलिसी चेन्ज इन चाइना र नेपालका विभक्त दुईटा मेजर पोलिटिकल कम्युनिस्ट पोलिटिकल पार्टिजहरूको चाहिँ एकीकरण त के हो भनेदेखि तपाईँको चाइनिज कम्युनिस्ट पार्टीको जुन सम्मेलन भयो उसको दस्तावेज जुन छ दस्तावेज आफैले बोलेको छ कि चाइनामा तपाईँको पोलिसी डिपार्चर भएको हो चेन्ज भएको डिपार्चर पनि नभनौँ अब यो एक किसिमको त्यसमा सबभन्दा इन्ट्रेस्टिङ हामीले ध्यान दिनुपर्ने कुरा के भनेदेखि वान पार्टी सिस्टम तपाईँको पहिले चाइनाको डोमेस्टिक पोलिटिक्समा मात्रै रिलिभेन्टको रूपमा अथवा इम्प्लिमेन्टिङ एउटा भनौँ न पोलिसीको रूपमा लिँदै गर्दथे तर उनले के भन्थे हाम्रो अन्तर्राष्ट्रिय राजनीति पनि वान पार्टी सिस्टमबाट त नेपालका कम्युनिस्टहरू पनि उहिले डिपार्चर गरिसके नि कम्युनिस्ट पार्टी यही इन्ट्रेस्टिङली आउँदैछु म भूषणजी नेपालका कम्युनिस्ट पार्टीहरू उहिले डिपार्चर गरिसके उसले रिटिरेट गरे चाइनामा र चाइनामा के रिटिरेट डिपार्चर गरेको छैन वान पार्टी सिस्टमबाट चाइनामा गरेको छैन चाइनामा झन् उल्टो भन्दैछु म चाइनामा वान पार्टी सिस्टम नै नेपालको आन्तरिक के अरे चाइनाको आन्तरिक राजनीति मात्रै होइन अन्तर्राष्ट्रिय राजनीतिको पनि एउटा आधार हुन्छ विदेश नीतिको पनि आधार हुन्छ भन्ने भनिसक्यो त्यसो भएर अर्थ के हो भनेदेखि चाइनाले अरू देशहरूमा पनि वान पार्टी सिस्टम त्यसैले मैले मेरो र मल्टी पार्टी सिस्टममा विश्वास गर्नेहरूको लागि हामी जब मल्टी पार्टी सिस्टममा नेपाली कांग्रेस पार्टी अथवा अरू पार्टी जसलाई जे पार्टी खोल्नु छ एउटा कुरा हो तर यहाँ डिफरेन्सेस बिट्विन बिलिभर अफ द वान पार्टी सिस्टम अनि बिलिभर अफ द मल्टी पार्टी सिस्टम होइन बुझेँ तर तपाईँले हामीलाई लिङ्क बताउनु भएको घटनाक्रमको कुनै पनि इन्टरनल लिङ्क नहोला तर टाइमिङको हिसाबले त्यस्तो भयो नेपालमा पनि दुईटा विभक्त चाहिँ कम्युनिस्ट पार्टीहरू एकीकृत भए एकीकृत भएकोमा भित्रभित्रै खुसी व्यक्त गर्ने मित्र राष्ट्रहरू पनि थिए होलान् त्यो एकीकरणलाई नरुचाउने मित्र राष्ट्रहरू पनि त संसारभरि छन् नि सो अनि यहाँ त एकीकरण हुने नहुने भन्दा पनि अब संसारमा तपाईँको दुई तिनवटा प्रणालीहरूमध्येमा कङ्ग्रेसको आजको जुन हविगत छ राजनीतिक हविगत कम्युनिस्टहरूको एकीकरणका कारणले छ भन्दाखेरि त हाम्रो गलत भएनौँ नि तपाईँहरू त खुसी नै हुनुहुन्छ होला सायद कम्युनिस्ट पार्टी फेरि एक रहन सकेन अब फुट्नेवाला छ वा फुटिसक्यो खुसी हुनु र नहुनु तपाईँको एउटा कुरा हो म त एउटा कुरा भन्छु म यो पनि फेरि भन्न चाहन्छु म आज मैले भाषणहरूमा भन्ने होइन भाषण भन्दा पनि प्रश्नको जवाब दिनु हो भने सजिलो हुन्थ्यो नि तपाईँले भन्नुभयो नि खुसी भयो होला एउटा पार्टी भयो म के रोपा पेर बबुर का आप कहाँ से होए भावार्थ के हो भने तपाईँको बबुरको रुख भनेको काँटको रुख भन्छ नि त र तपाईँले रुख गाछ रोप्नु भएको छ बबुरको बबुर भनेको तपाईँको काँटाहरूको रुख हो त्यो अनि त्यो बबुरको रुखबाट आप फालेको आशा र अनुमान गर्नुहुन्छ भनेदेखि त्यो गलत हुन्छ नि त म यो किन भन्नु खोज्छु भनेदेखि हामीले प्रणाली ल्याएको छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली संविधान हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको लागि संविधान जारी गऱ्यौँ र त्यसै अनुसार पहिलो निर्वाचन भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अनुसारको पहिलो निर्वाचन भयो तर मतदाताले त्यो ड्राइभिङ सिटमा कसलाई बसाइदियो कुन पार्टीलाई कुन नेतालाई जो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा विश्वास गर्दैन बाई कन्भिक्सनै विश्वास गर्दैन थ्योरिटिकली विश्वास गर्दैन फिलोसफिकली विश्वास गर्दैन कम्युनिस्ट झुकिएर गरे त जनताले त्यो मतदान अब जनता त मालिक हो भगवान हो जनार्दन भन्छौँ नि हामी जनताको आलोचना गर्न सक्दैनौँ तर जे भए पनि मतदान जुन भएको छ त्यसले तपाईँको मतदानबाट आएको परिणाम जुन हो त्यसले तपाईँको हामीले बनाएको जनताले बनाएको प्रणाली अनुसारको तपाईँको सञ्चालक मतदानद्वारा आएन त्यसको परिणाम हामीले भोगिरहेका छौँ त्यस कारणले म के भन्छु भनेदेखि मतदाताले यो झुकेर गरेको होस् कि अथवा जानेर गरेको होस् कि भकिएर गरेको होस् कि अथवा लाउन एकचोटि योलाई दिइहालौँ भनेर के चाहिँ भइहाल्छ भनेर पनि हुन्छ कि अब कहिलेकाहीँ त कतिसम्म भन्थ्यो भनेदेखि तपाईँको
माओवादीहरू फेरि जङ्गलमा फर्किहालिन् छैन हजुर, त्यस कारण यसपालि उसैलाई दिउँ ताकि जङ्गलमा नफर्कु भने पनि भोट दिउँ भने पनि भन्थे। अखबारले त्यही लेखेको थियो, हो कि होइन थाहा छैन। त्यस कारणले मत दिने कारण धेरै हुनसक्छ। मत दिने कारण सधैँ तपाईँको त्यो उसको चरित्र उसको लक्षणको आधारमा मात्रै हुँदैन, अलग अलग कारणबाट अलग अलग तरिकाले मत दिने गरिन्छ। तर परिणाम के आयो भनेदेखि डेमोक्रेटिक सिस्टम ल्याएको देशमा एन्टी डेमोक्रेटिक फोर्सले तपाईँको जनताको मतबाट शासनको बागडोर सम्हाल्ने जिम्मेवारी पायो। हो त्यो हो दुष्परिणाम। आन्तरिक कुरा त धेरै गऱ्यौँ र तपाईँहरूको वैयक्तिक कुरा, तपाईँको पार्टीको अन्तर्पार्टीय कुराहरू पनि धेरै जनसमक्ष तपाईँले पस्किनु भयो। कारणहरू पनि देखियो, यसका हकीकतहरू पनि भविष्यले देखाउने नै छन्। तर सबैभन्दा ठुलो कुरो नेपालको यति ताजा संविधानमा टेकेर भएको यति ताजा जनादेशको पहिलो संसद नै यसरी विघटन हुनु र जुन किसिमको पोलिटिकल कन्फ्युजनमा अहिले नेपाल फसेको छ, त्यसमा तपाईँको स्ट्यान्ड पोइन्टबाट कुनै अन्तर्राष्ट्रिय चलखेल देख्नुहुन्छ कि हुन्न? होइन, अन्तर्राष्ट्रिय चलखेल अब शब्द चलखेलै लिनुहुन्छ भने पनि म सधैँ देख्छु, आज मात्रै होइन। राणा 2007 सालभन्दा अगाडि होइन, अहिलेको म भन्दैछु त, अहिलेको मात्रै भन्दैन, 2007 सालभन्दा पछाडि अन्तर्राष्ट्रिय रुचि त हुन्छ, चलखेल भन्नुहोस् र रुचि भन्नुहोस्, जसको पनि हुन्छ। छिमेकको भूमिका छ कि छैन? के हुन्छ भने निश्चित रूपमा हुन्छ, भूमिका भएको छ, हुन्छ, रहिरहन्छ। रुचि र भूमिका छ त्यसो भए अन्तर्राष्ट्रिय भूमिका हुन्छ भन्न मिल्छ? कसको भूमिका ज्यादा छ? अब कुनै बेलामा कसको हुन्छ, कुनै बेला यस पार्टीको यस पल्लको भूमिका। तर मुख्य निर्णायक भूमिका तपाईँको देशभित्रकै शक्ति राजनीतिक दलहरूको हुन्छ। भिडाइदिएपछि त भिडिहाल्छन् नि आन्तरिक दलहरू त। भिड्न चाहनेलाई हामी समर्थन खोज्छौँ नि त। हेर्नुहोस्, अब म यसमा धेरै खुलेर कुरा गर्दैछु भूषणजी। बिपी कोइरालाबाट हामी दीक्षित शिक्षित छौँ। बिपी कोइरालाले के भन्नुहुन्थ्यो भने, विवरणले लाउनु भएको थियो, तपाईँ पनि सम्झना गर्दा हुन्छ अथवा अभिलेखहरूमा पाइन्छ। राष्ट्रिय विप्लव नीति लिएर जब आउनुभयो त्यो बेला बिपी कोइरालाले के भन्नु भनेदेखि तपाईँको देशभित्रको पहिला उहाँले दुईवटा फोर्स मात्रै भन्नुहुन्थ्यो, राजा र जनता। राजशक्ति र जनशक्ति दुईवटा मिल्नुपर्छ। मेलमिलाप भन्नुको राजतन्त्र र राजा र जनताको बिचमा हुनुपर्छ। इन्टरनेसनल कम्युनिटीहरू जम्मैले नेपाललाई त्यसलाई त्यो आफ्नो भाषामा कुनै भाषा आधिकारिक भन्ने के भन्छ, 2 पिलर पोलिसी भन्छ। इफ यु रिमेम्बर, टु पिलर पोलिसी भन्छ नेपालको। अन्तर्राष्ट्रिय जगतले के भन्थ्यो भने, भारत, चीन, अमेरिका, बेलायत, संयुक्त राष्ट्र, युरोपियन युनियन जम्मैले के भन्थ्यो भने, नेपालको बारेमा आफ्नो भूमिका निर्धारण गर्दा यो मानेर गर्दथ्यो, एज्युम गरेर गर्दथ्यो कि नेपालमा 2 पिलर पोलिसी बेस्ड तपाईँको सिस्टम छ। र 2 पिलर पोलिसीमा एउटा राजा, अर्को जनता। र उनीहरूले के भन्थ्यो, हामीले यदि गुड फ्रेन्ड्स हो भने जहिले पनि यो 2 पिलर मिलेर, राजा र जनता मिलेर यहाँ देशमा राजनीतिक स्थिरता, राजनीतिक प्रणाली, विकासको काम गरोस् भन्ने चाहन्छौँ। आफ्नो भूमिका त्यसै भन्थ्यो, त्यसै अनुसार गर्दै गर्दथ्यो। तर 2 पिलर पोलिसी यो ब्रिटिस इन्डियाको साइडबाट बेलादेखि नै चलिरहेको थियो। यसको अन्त भयो। मलाई तपाईँलाई जुन बेलामा भारतको विशेष दूत भएर करण सिंह आएको थियो, श्याम शरणजी आउनुभयो, त हामी आन्दोलन गरिरहेका थियौँ। ज्ञानेन्द्रले आफ्नो हातमा पावर लिएको थियो। त्यो बेलासम्म तपाईँको 2 पिलर पोलिसी नै थियो। र त्यस बेलामा भारत, चीन, अमेरिका, बेलायत सबै तपाईँको के हुन्थ्यो भने नेपालमा राजा र जनताको बिचमा समझदारी होस् भन्ने चाहन्थ्यो। र मलाई यसमा कुनै हेजिटेसन छैन। त्यो बेलामा हामी सबै राजनीतिक शक्तिहरू, राजा विरोधी राजनीतिक शक्तिहरू भनौँ, राजा ज्ञानेन्द्रको शासनको खिलाफमा रहेका तत्कालीन राजा हामी कम्युनिस्ट, काङ्ग्रेस जम्मै थियौँ। हामी सबै के चाहन्थ्यौँ भने, हामी नेपालमा डेमोक्रेसी पुनर्स्थापना गर्न चाहन्थ्यौँ। राजाले आफ्नो हातमा शासन लिएको थियो र त्यसमा हामी भित्र लडिरहेका छौँ, देशभित्र लडिरहेका छौँ। र हाम्रो यो देशभित्रको राजासँगको लडाइँमा अन्तर्राष्ट्रिय शुभेच्छुकहरूले
मित्र राष्ट्रहरूले हामीलाई साथ दियोस् भन्ने हामी चाहन्छौँ। त यो रुचि अन्तर्राष्ट्रिय भूमिकाको म भन्न चाहन्छु, अन्तर्राष्ट्रिय भूमिकाको रुचि हामी राष्ट्रिय शक्तिहरूमा पनि थियो, देशभित्र हामीहरू पनि चाहेका थियौँ। हामी चाहन्थ्यौँ भारतले पनि हामीलाई हाम्रो आन्दोलनलाई समर्थन गरोस्, अमेरिकाले समर्थन गरोस्, बेलायतले समर्थन गरोस्, चीनले समर्थन गरोस्। हामीलाई कहिले के काय हुन्थ्यो भनेदेखि चीन र भारत दुईवटा अलग अलग देश छिमेकी देश हो, ठुलो देश हो। अहिले नि अहिले हो त्यही अहिले पनि म के चाहन्छु भने प्रधानमन्त्रीको यो कदमलाई तपाईँको रुचिकर रूपमा लिएको छैन, तर के चाहन्छ भने समाधान चाहिँ त्यसको डेमोक्रेसी फेरि ट्र्याकमा आओस्, लिकमा आओस्, त्यसको समाधानको पक्षमा रहेको। टु पिलर वा अदरवाइज अब टु पिलर त उही बेला खतम भइसक्यो। त्यो टु पिलर ढल्ने बित्तिकै भएको निर्वाचन पछि पाइएको फर्स्ट म्यान्डेट नै यति चाँडै टुट्यो हो, राइट। त्यसको सन्दर्भ कहाँ टुटेको छ? त्यसै टु पिलर त तपाईँको वैशाख 8 गतेसम्म टु पिलर थियो, टु पिलर पोलिसी। वैशाख 11 गते तपाईँको टु पिलर पोलिसी सिद्धियो, हामीले मानेनौँ। र त्यसदेखि तपाईँको वान पिलर भनेको ओन्ली पिपुल, sovereignty पिपुलमा लागि गर्छ। द्याट इज वाइ देयर इज ओन्ली वान पिलर इन नेपाल। सो वान पिलर बेस्ड सिस्टम नै चल्छ नेपालमा आजसम्म, त्यही छ। र त्यो उन्नत किसिमको हो, तर ठिक पनि हो, म पनि त्यसको पक्षपाती छु। अहिले प्रतिनिधि सभा टु पिलर होइन कि बायो क्यामरल तपाईँको हाम्रो पार्लियामेन्ट्री सिस्टम छ। ल अब आउँछु है म तपाईँलाई। 2 सदनात्मक हाम्रो संसदीय प्रणाली छ, जसलाई हामीले संसद विघटन भयो भन्छौँ नि। संसदको एउटा पिलर त राष्ट्रिय सभा हो, स्टिल देयर। अर्को पिलर जुन छ भाइटल पिलर हो, त्यो के प्रतिनिधि सभा हो। सोभरेन पिपुलले त्यो विघटन भयो। र त्यस कारणले अब यसको उपचार भनेको त्यो प्रतिनिधि सभा जुन विघटन भएको छ, त्यो प्रतिनिधि सभा यो देशले, जनताले, संविधानले प्राप्त गर्नु पर्यो। म एकदम मेरो शब्दहरूलाई ध्यान दिनु होला, प्राप्त गर्नु पर्यो। कसरी? प्रतिनिधि सभा प्राप्त गर्ने दुईवटा मात्रै बाटो छ, र दुईटै संवैधानिक बाटो छ, लोकतान्त्रिक बाटो छ, राजनीतिक सम्बद्ध बाटो छ। त्यो के हो भने पुनर्स्थापन वा निर्वाचन। त्यसो भए अहिलेको स्टेलमेटबाट राष्ट्रले चाहिँ नि त्राण पाउनका लागि सर्वोच्चको अन्तिम आदेश नेपाली कांग्रेसका लागि शिरोधार्य होइन। सर्वोच्चको आदेश हामीलाई चित्त बुझे पनि चित्त नबुझे पनि निर्णयलाई त हामी मान्दछौँ नै। राजनीतिक कोर्स त्यसपछि लिन्छौँ हामी। त्यसको लागि प्रतीक्षा गर्नु पर्यो नेपाली जनजनले। बिल्कुल। हस्त विमलजी, यहाँको यो अमूल्य समय र यो ताजा विचारका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक। It's an AP1 presentation.